नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज सम्बन्धी जानकारी लिएर आएका छौँ। आजको हाम्रो टपिक छ टेबल। हामी HTML मा टेबल कसरी बनाउँछौँ भन्ने विषयमा जानकारी लिएर आएका छौँ। यसको लागि सबभन्दा पहिला मैले आज कोडिङबाटै गर्छु, पछि भएपछि मात्रै तपाईँले सफ्टवेयरहरू युज गर्नुहोला। नोटप्याड प्लस प्लसमा म टाइप गर्छु, यसमा चाहिँ अलिक सजिलो हुन्छ। नोटप्याड प्लस प्लस खुल्यो, मसँग एउटा फर्मेट छ, तपाईँलाई यो फर्मेटको विषयमा मैले भनिराख्नु परेन। हेडिङ, यस बिचमा हेडिङ चाहिँ मेरो HTML टेबल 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 डिजाइन टेबल डिजाइन छ। अब यसमा हामीसँग मेन ट्याग, HTMLमा टेबलको मेन ट्याग चाहिँ टेबल भन्ने हुन्छ। टेबललाई हामी क्लोज पनि गर्छौँ, टेबललाई हामी टेबल क्लोज गर्छौँ, टेबल क्लोज गर्यौँ। टेबल क्लोज गरिसकेपछि यसमा हामीसँग अर्को एउटा ट्याग हुन्छ, टिआर, टेबल रो, टेबल रो हुन्छ टिआर। म तपाईँलाई एक्सेल खोलेर नि देखाउँछु टिआर। अब टिआरभित्र हामीसँग टिआरभित्र चाहिँ हामीसँग सेल हुन्छ, टिएच र टिडी हुन्छ, टिएच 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 क्लोज। अब टिएच भनेको यसमा चाहिँ टिएचमा एसएन एसएन लेखौँ, तपाईँलाई अहिले म बुझाउनेवाला छु। टिएच नेम, टिएच टिएच एड्रेस टिएच, एउटा टिएच सक्यो। अब फेरि अर्को टिआर हामी युज सुरु गर्दैछौँ, टिआर टिआर पछि टिआर क्लोज पनि हुन्छ हाम्रो, टिआर क्लोज स्टार्ट भएपछि सबै कुरा क्लोज हुन्छ। तपाईँहरू हेर्नुहोला, टिडी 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 क्लोज टिडी क्लोज, यसमा चाहिँ तपाईँको एसएन भनेको ठाउँमा वान, त्यस्तै टिडी टिडी र यसमा टिडीको क्लोज, यसमा नेम भनेको ठाउँमा गङ्गा, टिडी टिडी भएको ठाउँमा एड्रेसमा बिएचए केटिए पिवा भक्तपुर, मैले भक्तपुर लेखेँ टिडी, यति मात्रै गर्छु र सेभ गर्छु। यसलाई सेभ गर्ने तपाईँहरूलाई भनिराख्नु परेन, डेस्कटपमै मैले सेभ गरेँ यसलाई, डेस्कटपमा डेस्कटपमा सेभ गरेँ भने टेबल टिएबिएलए टेबल डट एचटिएमएल टेबल डट एचटिएमएलमा सेभ गरेको छु डेस्कटपमा। अब हेरौँ हाम्रो फर्मेट एउटा बनिसक्यो, मैले यसलाई मिनिमाइज गरेँ, डेस्कटपमा टेबल भन्ने भनेको छ, यसलाई मैले वेब ब्राउजरमा खोलेँ, अरूमा खोल्न मिल्दैन, टेबल आएको छ। हामीसँग टेबल यसरी बनाउँछौँ, मैले एक्सेल पनि खोलेँ एउटा तपाईँहरूलाई बुझाउनलाई। एकछिन खुल्दैछ, हेर्नुहोला, यहाँ देखिएको कुरा, यो देखिएको होल भनेको चाहिँ होल होल कलर भएको, यसलाई मैले होल कलर एउटा डिफाइन गरेँ। यो हाम्रो के भयो, यो चाहिँ हाम्रो टोटल हो ब्ल्याक कलरमा भएको। अब मैले टिआर भनेको टेबल रो हो, टेबल रोमा चाहिँ मैले यस्तो कलर सेम्पल डिफाइन गरेँ भने टेबल रो चाहिँ टेबल रो भयो। अब टेबलको सेल भनेको चाहिँ टिडीको काम भनेको चाहिँ यो हो, टिडीको काम भनेको चाहिँ तपाईँले हेर्नुहोला। अब हामीसँग ब्ल्याक कलर यो भएको होल ब्ल्याक ब्याकग्राउन्ड कलर भनेको यो सबै टेबल, यो टिआर र यो चाहिँ टिडी हो। सेल पहिला टेबलभित्र रो बन्छ, रोमा सेल हुन्छ, अनि त्यो रो सकिसकेपछि फेरि अर्को रो सुरु हुन्छ। यसरी नै हाम्रो वेब पेजमा चाहिँ एचटिएमएलले टेबलको फर्मेसन गर्छ। हामी यतापट्टि हेरौँ, हामीसँग टेबल एउटा बाहिरको बोर्डर, टिआर टेबलको रो, टिडी भनेको टिडी र टिएच हुन्छ हामीसँग, हेडिङको लागि टिएच र नर्मलको लागि टिडी ट्याग हुन्छ, यो भनेको टेबलको सेलको लागि हो। अब हामी
टेबल को एट्रिब्युट्स यूज करूँ, अर्को दुईटा मैं यूज करें, दुईटा नाम अलिकति यूज करें, तपाईले हेर्न सक्नुहुन्छ। कंट्रोल पी कंट्रोल पी तीनटा नाम मैं नाम चेंज गर्दैछु टू, यहाँ ललित, थ्री में गीता सेव गरेको छु। अब हामी यतापट्टि वेब पेजमा गएर रिफ्रेस गर्नुभयो भने हाम्रो लिस्ट आएको छ। अब यसको लागि के गर्न सक्नुहुन्छ त हामीसँग एट्रिब्युट्स के के छ त टेबलको? टेबलको सबभन्दा पहिला बोर्डर राख्नुपर्छ हामीले, बोर्डर नम्बर हुनलाई केही पनि गर्नु पर्दैन, नम्बरलाई तपाईँले त्यतिकै दिन सक्नुहुन्छ। हामीले एट्रिब्युट्सको कुरामा गरिसकेका छौँ, टेबलको बोर्डर बोर्डर आएको छ, बोर्डर आयो अब टेबललाई अलाइन पनि दिन सक्नुहुन्छ। अलाइन इज इक्वल टु सेन्टर, अब यसको के छ, यो काम गर्छ कि गर्दैन हेरौँ। अलाइन इज इक्वल टु सेन्टर पनि गरेको छ। अब यसपछि टेबलमा चाहिँ सेल्स, टेबलमा सेल्स प्याडिङ भन्छ, सेल्स प्याडिङ इज इक्वल टु 10 मैले राखेँ, तपाईँले हेर्नुहोला डिफ्रेन्स के आउँछ। सेभ गरेर यतापट्टि रिफ्रेस गऱ्यो भने सेल्स प्याडिङ, हाम्रो सेल्स सेलको टिएचको स्पेसिङ चाहिँ यसरी दिने काम गर्छ सेल्स प्याडिङले। यस्तै सेल्स प्याडिङ पछि अर्को छ सेल्स स्पेसिङ छ, सेल्स स्पेसिङ चाहिँ तपाईँले सेल्स स्पेसिङ इज इक्वल टु 10 दिनुभयो भने, नम्बरमा भ्यालु दिनुपर्नेलाई दिनुभयो भने, अब सेल्सको स्पेस पनि हाम्रो यसरी छुट्याउने काम गर्छ। अलिकति हेर्नको लागि सेल्स स्पेसिङ 5 हामीसँग टेबलको रोमा हुने लाई यसरी मिलाउन सक्छौँ तपाईँले टेबलकोमा। अब यति भइसकेपछि टेबलमा अरू पनि छ, हाइट र वाइडको डिफाइन गर्न सक्नुहुन्छ तपाईँले, हाइट हाइट इज इक्वल टु 10 हाइट इज इक्वल टु 100 पिक्सल, 100 पिक्सलमा दिनुभयो भने सजिलो, हाइट अलि सपोर्ट काम गरेन यसले, एकैछिन वाइड वाइड चाहिँ हामीलाई हाइट आफै अटोमेटिक हुनसक्छ, हाइटलाई वाइड इज इक्वल्स टु 850, 850 दिएँ मैले पिक्सल, 850 हेर्नुहोस् त हाम्रो एसएनवाला नम्बर पनि मिलेर आयो। अब यसपछि तपाईँले ब्याकग्राउन्ड कलर पनि छान्न सक्नुहुन्छ, बिजी कलर, बिजी कलर इज इक्वल्स टु रेड, ब्याकग्राउन्ड कलर इज इक्वल टु रेड, रेड छान्न सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर रेड पनि आएको छ। अब यसपछि फन्टको कलर, कलर इज इक्वल टु व्हाइट, व्हाइट कलर इज इक्वल टु फन्टको कलर, यो कलर यो ट्याग छैन हामीसँग, रेड ब्याकग्राउन्ड कलर। यदि तपाईँले ब्याकग्राउन्ड चेन्ज चित्रै राख्नुहुन्छ भने ब्याकग्राउन्ड कलरको चित्र पनि राख्न सक्नुहुन्छ, बिजी कलर, बिजी कलरसम्म भयो। अब बिजी कलरलाई मैले हटाएँ, हाइट र वाइट, अब हेर्नु होला टेबल, टेबलमा यसएन नेम एड्रेस, यस्तै यस्तै रोमा छ। अब रोमा हामीसँग छ, रोको पनि हामी ट्याग एट्रिब्युट्सहरू युज गर्न सक्छौँ र सेल्सको पनि एट्रिब्युट्स युज गर्न सक्छौँ। हामीले टेबलको बनाइसकेपछि टेबलमा लाउने एट्रिब्युट्स गऱ्यौँ, अब टिआर र टिडीमा लाउने के एट्रिब्युट्स लाउन सकिन्छ त्यो हामी हेर्छौँ। अब हामी टिआरमा हामीले उ गर्न सक्छौँ, टिआरमा चाहिँ तपाईँको टिडी, टिडीलाई रो स्प्यान, हामीले टिडीमा चाहिँ एउटा के गर्न सक्छौँ, रो स्प्यान भन्ने युज गर्न सक्छौँ। एड्रेस पछाडि रिमार्क छ, एड्रेस पछाडि रिमार्क हेरौँ है, टिडी टिडी अनि आरइएमएआरके रिमार्क, रिमार्क मैले टिडीमा राखेको छु रिमार्क। अब तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ एचटिएमएलमा रिमार्क, रिमार्क आएको छ। अब मैले यहाँनिर एउटा युज गर्छु रिमार्कमा चाहिँ टिडी होइन टिएच गर्नुपर्ने, यसमा टिडी भएछ टिएच, सरी
टियाज। अब यसपछि हामी यहाँनेरि चाहिँ टिडी टिडी यसमा तपाईँले टिडीमा चाहिँ रु स्पेन इज इक्वल्स टु कोल, यस कोल स्पेन इज इक्वल्स टु टू, कोल स्पेन इज इक्वल्स टु टू गर्नुभयो भने हेर्नुहोस् त तपाईँको पुरै दुईवटा कोलमलाई मिलाउने काम गर्यो कोल स्पेनले, रो स्पेनले चाहिँ रोहरूलाई मिलाउने काम गर्छ टिडीमा। यसै गरी हामीले आवश्यकता अनुसार अरू अरू ट्याग पनि थप्न सक्छौँ। रो स्पेन इज इक्वल्स टु यहाँनेरि पनि मैले कोल स्पेन दिएँ, कोल स्पेन इज इक्वल्स टु टू। स्पेलिङ मिलेन भने तपाईँको अझै गाह्रो हुनेवाला छ। कोल स्पेन इज इक्वल्स टु टू, कोल स्पेन इज इक्वल्स टु टू। रिफ्रेस गरौँ, सबै भक्तपुर आएको छ है, यहाँ माथिको मात्रै आयो रिमार्कमा। अब हामीसँग एउटा टी हेडर र टी बडी भन्ने हुन्छ, टी हेडर भन्ने अप्सन पनि हुन्छ र टी बडी भन्ने अप्सन पनि हुन्छ। टी हेडर र टी बडी, टी फुटर, हेडर कुन पार्टमा राख्ने, टी फुटर कुन पार्टमा राख्ने भनेर हामीलाई डिफाइन गर्नको लागि हुन्छ। मैले यसको लागि टी हेडर यहाँनिर यहाँनिर चाहिँ टिएच टी हेड टेबलको हेड बनाउने र यहाँनिरबाट यसलाई पनि क्लोज गर्नुपऱ्यो, टी टी हेड बनाउने। अब योभन्दा पछाडि टी बडी बनाउने, टी बडी बनाउने। अब यसलाई टी बडी चाहिँ मैले यहाँसम्म बनाएँ, यसमा टी बडी क्लोज गर्नुपर्ने, टी बडी क्लोज, क्लोज ट्याग हुन्छ, क्लोज ट्याग छुट्याउनु भयो भने तपाईँको काम हुनेवाला छैन। अब टी फुट भन्ने नि छ, टी फुट टेबलको फुटर र टी टी फुट, टी फुट भन्ने नि हो, टी फुटलाई क्लोज गरेँ मैले यहाँनिर। अब कस्तो आयो त हाम्रोमा हेरौँ त, यसले खासै केही फरक पर्दैन तर प्रोग्रामिङको लागि चाहिँ अलिक सजिलो गर्छ। भोलि पर्सि तपाईँले योभन्दा माथिको प्रोग्रामिङ गर्नुभयो भने यसले चाहिँ सजिलो गर्नेवाला छ। क्लोज टिआर क्लोज क्लोज गर्नुभयो र यसमा तपाईँले टिडी टिडीमा चाहिँ थ्याङ्क यू लेख्नुभयो, थ्याङ्क यू टिडी टिडी क्लोज गरिदिनु भयो भने यसले के गर्छ त टी फुटरमा एउटा मात्रै आयो थ्याङ्क यू। यसलाई अब मैले कोल स्प्यान गरेँ यहाँनिरबाट तपाईँले भनेको ठाउँमा, सी कोल स्प्यान, कोल स्प्यान इज इक्वल्स टु फोर, फोर कोल स्प्यान गरिदियो भने तपाईँको के हुन्छ त टेबल पनि यसरी मिलाउन सक्छौँ। र यसमा हामीले टेक्स्टको अलाइन पनि डिफाइन गर्न सक्छौँ, यहाँनिर चाहिँ एएलआई चिकन अलाइन इज इक्वल्स टु सेन्टर, अलाइन इज इक्वल्स टु, अलाइन इज इक्वल्स टु सेन्टर हामीले डिफाइन गर्यो भने बिचमा यसरी आएको छ। यसरी नै हामीले एचटिएमएलमा टेबल बनाउन सक्छौँ। आशा छ यो भिडियोले तपाईँलाई सहयोग गर्यो होला। कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई कमेन्ट गर्न नभुल्नु होला, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।